Hello everyone, welcome back. अब widget भन्ने बित्तिकै तपाईहरुलाई के भन्ने जस्तो लाग्न सक्छ हैन। जसरी सुरुमा प्लगइन हेर्नुभयो, प्लगइन को अलिअलि फंक्सनालिटीहरु हेर्नुभयो, मेरो अघिल्लो भिडियोमा अलरेडी छ हैन। त्यस्तै widget र प्लगइन सिमिलरै हुन्छ हैन, जसले स्पेसिफिक टास्कहरु परफर्म गरिरहेको हुन्छ के। जस्तो कि widget चाहिँ तपाईको वर्डप्रेसमा म्याक्सिमम जहाँसुकै युज भएको हुन्छ हैन, जहाँसुकै म्याक्सिमम ठाउँमा युज भएको हुन्छ। जस्तो कि यसमा widgetsहरु भनेको के हुन सक्छ भन्दा यो ठाउँमा यो सर्च लेखेको बटन, यो सर्च एरिया देख्नु भएको छ नि, यो पनि एउटा widget हो जसले चाहिँ के गर्छ, सर्च गर्ने काम गर्छ। अनि त्यस्तै यो अर्को एउटा widget हो, रिसेन्ट पोस्टको widgets हो, जसले चाहिँ के गर्छ, रिसेन्ट पोस्टहरु डिस्प्ले गराउने काम गर्छ। यसरी नै आर्काइभ क्याटेगोरी यही चीजहरु चाहिँ widget हुन्छ, जुन चाहिँ वर्डप्रेसमा अलरेडी प्रिडिफाइन्ड एरिया, widget एरिया भन्छ हैन। त्यो चाहिँ थीम अनुसार फरक पर्छ, अथवा तपाई आफैले कस्टम widget एरिया क्रिएट गर्न मिल्छ है। अब त्यसको लागि के हुन्छ भन्दाखेरि तपाई एपियरेन्समा जानुभयो भने widgets भन्ने एउटा छुट्टै मेनु देख्नुहुन्छ, त्यहाँ जानुभयो भने तपाईले यो एरिया भेट्नुहुन्छ है डेफिनेटली। अब थीम अनुसार अथवा तपाईको प्रपोज अनुसार धेरै widgetहरु हुन सक्छ, अथवा widget एरिया धेरै हुन सक्छ। अहिले चाहिँ यहाँ के बुझ्न सकिन्छ भन्दा तपाईको ब्लग साइड बार भनेको छ नि, भनेको यो साइड बारमा भएको यो साइड बार हो, यो ब्लगको यो आर्टिकल देखि यतापट्टिको एरिया भनेको यो ब्लक चाहिँ साइड बार एरिया हो। त्यस्तै अरु के हुन्छ, तपाईको हाम्रो यो फुटरमा अहिले केही पनि छैन, अहिले हाम्रो फुटरमा प्राउडली पावर्ड बाइ वर्डप्रेस बाइक अरु केही पनि छैन। तर हाम्रो यसमा के छ भन्दाखेरि फुटरमा दुईटा widget एरिया छ जहाँ अहिले केही पनि छैन। अब हेर्नु है, अब यो छ नि, तपाईहरुलाई यो साइड बारमा भएको यो widgetहरु केही पनि चाहिएन भने तपाईहरुले रिमुभ गर्नको लागि यहाँ गएर डिलिट गरिदिन मिल्छ। जस्तो कि अब अहिले हेर्नु भयो भने त्यो सर्च बार हुँदैन, गयो है। अब त्यस्तै यो widgetहरु साइडमा भएको widgetहरु केही चाहिएन भने त्यो सबै डिलिट गर्नु मिल्छ। अब यो डिलिट भयो। अब डिलिट भइसकेपछि यता गएर हेरौं। ल अहिले चाहिँ के भयो, योले पहिला त्यो साइड बारको एरियामा गएर आर्टिकल बस्छ, तर त्यहाँ हामीले साइड बारमा कुनै widget लगाएर राख्यौं भने डेफिनेटली यो कन्टेन्ट एरिया यतापट्टि सर्छ। अब widget भनेको कस्तो हुन्छ, जस्तो कि यहाँ तपाईलाई यो साइडमा सर्टेन ठाउँमा कतै एड राख्नु पर्यो, एडको लागि ब्लक बनाउनु पर्यो, अथवा आफ्नो केही इन्फर्मेसनहरु राख्नु पर्यो, अथवा केही चीज लेखेर देखाउनु पर्यो भने त्यस्तो केसमा widget आउँछ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि widget एरियामा गइसकेपछि तपाईले यो फिचरहरु पाउनुहुन्छ के हो, यो फिचर पाउनुहुन्छ। अब यसमा चाहिँ जनरली म एकदम सिम्पल एउटा के राखेर देखाउँछु भन्दाखेरि अब क्यालेन्डर राखेर देखाउँछु है, व्हिच मे नट बी अ गुड आइडिया हैन। क्यालेन्डर खासै राखिदैन। जस्तो कि ब्लगको साइड बारमा माई क्यालेन्डर भनेर आयो, यहाँ गएर हेर्नु भयो भने अब यतापट्टि साइडमा क्यालेन्डर आउँछ। अनि अब अर्को के गर्न सकियो भन्दाखेरि तपाईलाई ग्यालरी अथवा तपाईले आफ्नै हिसाबले नेभिगेसन मेनु भन्थे नि मैले, नेभिगेसन मेनु यसरी राख्नु मिल्छ। अब कुन चाहिँ मेनु राख्ने, यहाँ चाहिँ तपाईले उताबाट साइड बार मेनु भनेर मेनुमा जे मेनु हुन्छ त्यो सबै राख्नु पर्छ भन्ने छैन। तपाईको आफ्नो हिसाबले के राख्न मन लागेको त्यो चीजहरु सिलेक्ट गरेर तपाईले मेनु क्रिएट गरेर मेनु यहाँ राख्न मिल्छ। जस्तो कि अहिले हामीसँग मेन मेनु छैन, फुटर मेनु छैन, त्यसैले म मेन मेनु राखिदिन्छु हैन। एक्सप्लोर मोर। अब यहाँ गएर हेरौं त कस्तो देखिँदो रहेछ, देखियो एक्सप्लोर मोर, माथि पनि मेनु छ, यता पनि मेनु छ। अब यो भयो। अब यो भइसक्यो, तपाईलाई इमेज राख्न मन लाग्यो अथवा कुनै एड ब्लक राख्न मन लाग्यो अथवा गुगलको एडसेन्सहरु राख्न मन लाग्यो भने तपाईले के गर्न सकिन्छ, टेक्स्ट ब्लक निकाल्नु हो, टेक्स्ट ब्लक निकाले यसै तानेर लान नि मिल्छ है। अब कहाँनेर राख्ने हो, यहाँनेर ल राख्यो, यसमा चाहिँ माई एड्स एरिया भन्यो हो। अब यहाँ चाहिँ तपाईलाई गुगलले दिएको कोड अथवा के मन लाग्यो त्यो चाहिँ यहाँ डिस्प्ले गराउन मिल्छ, जसको लागि चाहिँ टेक्स्ट एडिटर यतापट्टि गएर यहाँ चाहिँ कोड जुन चाहिँ ट्याग भित्र हुन्छ नि त्यस्तो चीजहरु चाहिँ यहाँ ल्याएर हाल्न सक्नुहुन्छ। सेभ, सरी H1 बन्द गर्न बिर्सेछु, सेभ गरे, डन। अब यता गएर हेर्नु भयो भने एडभर्टाइजमेन्ट डिस्प्ले, यसमा तपाईले इमेज पनि डिस्प्ले गर्न मिल्छ, जे पनि डिस्प्ले गर्न मिल्छ है। अब त्यसै नै फुटरमा तपाईहरुलाई
तपाईहरुको सोशल आइकनहरु राख्न मन लाग्ला हैन त्यो केसमा आफैले बनाउन नि मिल्यो अथवा कुनै भिडियो डिस्प्ले गराउन मन लाग्छ भने भिडियो लगाएर राख्न मिल्यो हैन अब जस्तो कि सर्चलाई मैले अहिले फुटर 1 मा हाल्दिए एड विजेट अनि त्यसपछि फुटर 2 मा लगेर मैले क्याटेगोरी चाहिँ रिसेन्ट पोस्ट हाल्दिए जस्तो कि रिसेन्ट कमेन्ट रिसेन्ट पोस्ट लगेर फुटर 2 मा हाल्दिए ओके अब त्यसपछि टाइप टु सर्च ओके विजेट्स footer 1 widget done footer 2 मा एक recent post मा recent discovery अब कतिवटा पोस्ट डिस्प्ले गराउँ you have the control के यसमा हैन अब सेभ गर्नु डन गर्नु अनि यहाँ गरौँ हेर्नु भयो भने साइड बारमा विजेट एरियामा हामीले राखे अनुसारको विजेट आइराको छ अनि फुटर मा गएर हेर्नु भयो भने डेफिनेटली दुईटा फुटर एरिया हो त्यो भएको हुनाले यतापट्टि सर्च बार आको छ भने यतापट्टि रिसेन्ट डिस्कभरी आको छ हो सो द्याट्स इट गाइज अब विजेट को बारेमा थाहा भयो र विजेट राख्न मिल्ने ठाउँमा तपाईहरुले राख्न सक्नुहुन्छ भन्ने म एकदम आशावादी छु हैन अब अरु फर्दर विजेट एरियाहरु बनाउन देखि लिएर अरु फर्दर विजेट कस्टमाइजेसनको लागि चाहिँ एडभान्स लेभलको ट्युटोरियल लिएर आई विल बी कमिङ सुन है होप कतिको जोश जागर भन्दा पनि I need more subscribers. If you subscribe to my channel and if you are interested, then पक्कै पनि I will make more advanced video. So till then, thank you for watching and don't forget to subscribe. See you in the next video. Bye bye.